हेलो गाइज र टप टेक्नोलोजीको ब्लगिङ ट्युटोरियलमा यहाँले पुनः स्वागत छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो ब्लगमा चाहिँ नि .com.np जुन चाहिँ फ्री डोमेन छ नेपालको लागि त्यो कसरी एड गर्ने भन्ने बारे देखाउने छु। अब मैले यो डोमेन एक्टिभ छ भने यसलाई कपी गरेँ र अब हामी चाहिँ यसलाई ब्लगरमा एड गर्ने छौँ र ब्लगरमा एड गर्नको लागि चाहिँ हामी सेटिङमा जाने र सेटिङमा गइसकेपछि जुन यो पब्लिसिङमा ब्लग एड्रेस रहेको छ यसलाई चाहिँ यहाँ सेटअप अ थर्ड पार्टी युआरएल फर योर ब्लग जुन छ यसलाई क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि जुन यहाँ छ यहाँ चाहिँ हामी हाम्रो जुन रजिस्टर्ड भएको ब्लग थियो त्यसलाई पेस्ट गर्छौँ। यसलाई पेस्ट गरेपछि यसको अगाडि यो गरेर पेस्ट गरिसकेपछि यसलाई हामीले सेभ गर्यौँ र सेभ गरिसकेपछि के भनेर आउँछ भन्दाखेरि वी हेभ नट बिन एबल टु भेरिफाई योर अथोरिटी टु दिस domain on your domain registration website locate your domain name system setting and enter the following cnames भनेको चाहिँ हामीले हाम्रो वेबसाइटमा चाहिँ यो DNS र DNS सेटिङ एड गर्ने र यो दुईटा सिनेमहरु एड गर्ने भनेको छ। र अब चाहिँ म हजुरहरुलाई यो कसरी गर्ने भनेर सिकाउँछु र त्यसको लागि चाहिँ हजुर यो cloudflare.com भन्ने जुन छ यहाँ जानुस् र आफ्नो एकाउन्ट बनाउनुस्। यहाँ गएपछि इन्टर यो साइटमा चाहिँ हामीले हाम्रो डोमेन एड गर्यौं र त्यसको लागि चाहिँ हामीले अगाडि www. नहानिकन त्यो डोमेन एड गरिसकेपछि र अब चाहिँ हाम्रो फ्री डोमेन रहेको छ त्यसको लागि चाहिँ हाम्रो यो फ्री को प्लानलाई सिलेक्ट गर्छौं र फ्री प्लानलाई सिलेक्ट गरिसकेपछि स्क्यानिङ फर द एक्जिस्टिङ DNS रेकर्ड्स हुन्छ र अब चाहिँ हाम्रो यति काम भइसकेपछि अरु कुरा एड गर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु हामी चाहिँ हाम्रो इमेल भेरिफाई गर्छौं क्लाउडफ्लेयरको लागि। त्यसको लागि चाहिँ हामी हाम्रो इनबक्समा गयौं र यहाँ जुन छ यहाँ चाहिँ प्लिज भेरिफाई योर इमेल एड्रेस जुन चाहिँ यसमा चाहिँ हामी पहिला सुरु हाम्रो इमेल भेरिफाई गर्छौं। योर इमेल एड्रेस इज नाउ भेरिफाइड। यो भेरिफाई भइसकेपछि चाहिँ अब चाहिँ हाम्रो जुन यो DNS म्यानेजमेन्ट फर biplabkc.com.np छ यहाँ चाहिँ हामी हाम्रो DNS म्यानेज गर्छौं र हामीले चाहिँ जुन अघि यहाँ जुन सिनेमहरु एड गर्न भनेको थियो त्यो एड गर्छौं। त्यसको लागि चाहिँ हामी यहाँ एड रेकर्डमा जान्छौं र एड नेममा गइसकेपछि हामीलाई चाहिँ सिनेम एड गर्न छ त्यही भएर टाइपमा हामी यहाँले हेर्न सक्नुहुन्छ यहाँ जुन सिनेम छ यो सिलेक्ट गर्छौं र नेममा चाहिँ हाम्रो यहाँ अघि भएको यिनीहरु सिलेक्ट गर्छौं। फर्स्टमा हामी यो सिलेक्ट गर्छौं र हाम्रो टार्गेट लाई कपी गरेर हामी चाहिँ पेस्ट गर्छौं र सेभ गर्छौं। त्यस्तै गरेर हामी फेरि अर्को पनि सिनेम एड गर्नुपर्छ। हाम्रो नेममा चाहिँ अब यो तलको यसलाई यहाँ पेस्ट गर्यौं। त्यस्तै टार्गेटमा पनि हाम्रो सेकेन्डको यो गरेर फेरि हामी यसलाई पनि सेभ गरौँ र सिनेम एड गरिसकेपछि चाहिँ अब चाहिँ हामीले गुगलको आईपी एड्रेस पनि यहाँ एड गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामी यहाँ सी द फुल सेटिङ इन्स्ट्रक्सन भन्छ यसलाई चाहिँ हामी ओपन गर्छौं। ओपन गरिसकेपछि यहाँ तल हजुरहरुले आईपी एड्रेस देख्नुपर्ने छ चारवटा यो एड दिस 4A रेकर्ड्स दैट पोइन्ट्स टु गुगल आईपीज भनेको छ। यो चारवटा आईपी एड्रेस चाहिँ हामीले पाली पाली एड गर्नुपर्ने हुनेछ। यसलाई चाहिँ हामी कपी गर्छौं र यही क्लाउडफ्लेयरमै गएर एड रेकर्ड्समा हाम्रो जुन टाइप चाहिँ ए नै राख्ने र नेममा चाहिँ अब हाम्रो यो हुनेछ र आईपी यो एड्रेसमा यो आईपी एड्रेस हालेर सेभ गर्छौं र यसरी नै चाहिँ हामीले सम्पूर्ण यो चारवटा आईपीहरु पाली पाली एड गर्नुपर्ने हुन्छ। फेरि यसलाई पनि सेभ गरौँ। फेरि एड रेकर्ड अब हामी तेस्रो आईपी एड गरौँ गुगलको। फेरि यसलाई नि सेभ गरौँ। अब यो चौथो आईपी
यसलाई सेभ गरौँ र यसरी चाहिँ हामीले सम्पूर्ण आईपी र सिनेमहरु एड गरिसकेपछि हामी कन्टिन्युमा क्लिक गर्छौं र कन्टिन्युमा क्लिक गरिसकेपछि कन्टिन्यु विथ डिफल्ट गरौँ र अब हामी गरिसकेपछि चाहिँ डिटरमाइन यो रिमुभ दिस नेम सर्भर हामीले चाहिँ पहिला जुन यो डोमेन नेम रेजिस्टर गर्ने बेला चाहिँ डीएनएस हेर्नुहुन्छ भने हामीले ns1.himalayanhost.com अनि ns2.himalayanhost.com जुन राखेको थियौं यसलाई चाहिँ अब हामीले रिमुभ गर्न पर्यो र क्लाउडफ्लेयर नेम सर्भर्सहरुले चाहिँ एड गर्ने जस्तै यहाँ sandy.ns.cloudflare.com छ यसलाई चाहिँ नेम सर्भर 1 मा रिप्लेस गर्ने र यसको लागि चाहिँ फेरि हजुरहरु बिर्सिनु भएको छ भने ड्याशबोर्डमा जाने र ड्याशबोर्डमा गइसकेपछि एक्टिभ डोमेनमा जाने र एडिट डीएनएस गर्ने र एडिट डीएनएस गरिसकेपछि हाम्रो प्राइमरी नेम सर्भरमा चाहिँ यो एड गर्यौं र अब सेकेन्डरी जुन नेम सर्भर छ त्यसको लागि चाहिँ हामी फेरि यो कपी गर्छौं र यो एड गर्छौं यसरी चाहिँ हामीले एडिट डीएनएस गर्यौं र एडिट डीएनएस गरिसकेपछि चाहिँ यो रिक्वेस्ट फर डीएनएस मोडिफिकेसन इज सेन्ट सक्सेसफुली र अब हामी एक्टिभ डोमेनमा चाहिँ जुन अब हाम्रो अन्डर डीएनएस मोडिफिकेसनमा छ र हाम्रो चाहिँ यो जुन रेजिस्टर गरेको डोमेन थियो यसको चाहिँ डीएनएस अहिले मोडिफाई हुँदैछ र यसको लागि चाहिँ केही समय लाग्ने छ र यो गरिसकेपछि चाहिँ फेरि हामी यही जान्छौं र डन चेक नेम सर्भर्स जुन भयो यो गरौँ अब हामी यहाँ जान्छौं र जुन छ यसलाई सेभ गर्छौं त्यस्तै गरेर हाम्रो चाहिँ https जुन चाहिँ यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ किनकि यसले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ सेक्युर्ड बनाउँछ यसलाई सेभ गर्छौं त्यस्तै गरेर यसलाई पनि सेभ गर्छौं र यसलाई नि सेभ गरौँ सेभ गरिसकेपछि चाहिँ हामी फिनिश गरौँ यसलाई फिनिश गरिसकेपछि चाहिँ अब चाहिँ हाम्रो यहाँको काम त भइसक्यो अब चाहिँ हजुरहरुले फेरि यो जुन डीएनएस मोडिफिकेसनमा छ यो मोडिफाई हुन्जेलसम्म चाहिँ कुर्नु पर्ने छ त्यसको लागि चाहिँ सर्टेन टाइम लाग्ने छ त्यस्तै गरेर र अब चाहिँ हामीले जुन चाहिँ डोमेनको डीएनएस एडिट गर्नको लागि एप्लाई गरेको थियौं त्यो चाहिँ हाम्रो एडिट भइसकेको छ यहाँले हेर्न सक्नुहुन्छ एक्टिभ डोमेनमा चाहिँ जुन हाम्रो डीएनएस त्यो एडिट भइसक्यो भनेको चाहिँ अब चाहिँ हामीले यसलाई ब्लगरमा युज गर्न मिल्छ र हाम्रो चाहिँ यहाँबाट त डीएनएस हामीले एडिट गर्यौं र फेरि अझै पनि हामीले चाहिँ क्लाउडफ्लेयरमा गएर केही चेन्जेस गर्नुपर्छ ताकि हामीले चाहिँ यसलाई युज गर्न पाइयोस् हाम्रो ब्लगरमा त्यसैले हामी फेरि हाम्रो क्लाउडफ्लेयरमा जान्छौं र जुन चाहिँ हाम्रो यहाँ डीएनएस छ यहाँ गइसकेपछि चाहिँ जुन चाहिँ हाम्रो यो दुईटा सिनेम छ अहिले चाहिँ प्रोक्सी स्ट्याटस प्रोक्सीड छ यसलाई चाहिँ हामीले चेन्ज गरेर डीएनएस ओन्ली गर्ने यसलाई सेभ गर्दिने त्यस्तै अर्को पनि सिनेम छ यसलाई पनि हामीले प्रोक्सीडबाट डीएनएस ओन्ली गरेर सेभ गर्दिने र सेभ गरिसकेपछि चाहिँ दुईटा सिनेममा चाहिँ हाम्रो डीएनएस ओन्ली भइसकेको छ र अब चाहिँ हामीले यसलाई चाहिँ हामीले हाम्रो ब्लगरमा युज गर्न सकिन्छ र मैले यो डोमेन नेमलाई कपी गरेर फेरि ब्लगरमा आए सेटिङमा र यो सेटअप अ थर्ड पार्टी भनेर ब्लग यहाँ क्लिक गरिसकेपछि चाहिँ जुन यो थर्ड पार्टी डोमेन थियो यहाँनेरि चाहिँ हामीले हाम्रो अघिको डोमेन राख्दिने र यसको अगाडि चाहिँ र अब चाहिँ जुन हाम्रो वेबसाइट छ त्यसको न्यू युआरएल भनेको यो हुन्छ यो पुरै हुनेछ र पहिला चाहिँ हामी यो डोमेनलाई एक्टिभ गरौँ हाम्रो यो गरेर यसलाई सेभ गरिसकेपछि हाम्रो चाहिँ अघिको जस्तो कुनै पनि एरर देखाएको छैन जुन अब हाम्रो ब्लग एड्रेस थियो त्यो चाहिँ talktechnology.blogspot.com बाट चाहिँ हाम्रो www.biplabkc.com.np भइसकेको छ त्यस्तै गरेर चाहिँ अब चाहिँ हामीले यहाँबाट भ्यू ब्लग गर्यौं भने के हुन्छ भन्दा यहाँ देख्न सक्नुहुन्छ कि हाम्रो चाहिँ अझै पनि वेबसाइट खोलिसकेको छैन हामीले चाहिँ हाम्रो अर्को डोमेन त राख्यौं तर यो डोमेनबाट चाहिँ हाम्रो अझै पनि वेबसाइट खुलेको छैन र त्यसको लागि चाहिँ हामी के गर्छौं अब जुन https अवेलेबिलिटी छ यसलाई चाहिँ हामी नो गरौँ अहिलेलाई नो गरेर अब हामीले हाम्रो ब्लग खोल्ने हो भने यहाँ देख्न सक्नुहुन्छ कि biplabkc.com.np जुन छ योबाट चाहिँ हाम्रो ब्लग खोलिसकेको छ र अबको अर्को भिडियोमा चाहिँ म हजुरहरुलाई हाम्रो वेबसाइटमा जुन https यसलाई कसरी इनेबल गराउने र हाम्रो वेबसाइटलाई चाहिँ सेक्युर्ड कसरी बनाउने भन्ने बारे सिकाउने छु र त्यसको लागि चाहिँ हजुरहरुले अर्को भिडियो हेरिदिनु होला